आ, यति सस्तो जग्गा बिक्रीमा आयो त्यही पनि तारकेश्वर काव्यस्थली पदमशालामा चाहिँ आएको यो आकर्षक जग्गाको सम्पूर्ण जानकारी तपाईँहरू माझमा राख्न लागिरहेको छु यो बिक्रीमा रहेको जग्गा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर पाँच काव्यस्थलीमा रहेको आकर्षक जग्गा बिक्रीमा आएको छ हेर्नुहोस् त जुन तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ यहाँ चाहिँ दुई टुक्रा जग्गा रहेको छ आना एक पैसा एक दामका दुईवटा टुक्रा जग्गा रहेको छ जुन यो बाटोमा तेह्र फिटको बाटो रहेको छ भनेदेखि दक्षिण मोडाको आकर्षक जग्गा रहेको छ अब म तपाईँलाई चाहिँ यो जग्गा भएको ठाउँतर्फ लिएर जाँदैछु यो जग्गा भएको ठाउँतर्फ जानको लागि चाहिँ हामी रिङ रोड माछा पोखरी चोकबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ जुन रिङ रोड माछा पोखरी चोकबाट चाहिँ हामी बाइपास अष्टनारायण हल हुँदै श्रीस्मती पुल पुग्दछौँ र त्यहाँबाट पनि हामी जरङ्खुतर्फ लाग्छौँ र केही अगाडि जरङ्खु पुल आउँदछ साथीहरू यो जरङु पुल आइसके पछाडि यहाँबाट चाहिँ काभ्रस्थली पदमशालातर्फ चाहिँ हामी अगाडि बढ्छौँ र यो जुन पदमशाला चोक रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ र यो पदमशाला चोकबाट चाहिँ दुई सय मिटर साइडमा चाहिँ यो जग्गा रहेको छ र फाइनल्ली हामी यो जग्गा भएको ठाउँमा आइपुग्यौँ साथीहरू हेर्नुहोस् त यो जग्गा यो जग्गा निकै राम्रो रहेको छ बत्ती पानीको राम्रो सुविधा रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ नम्बर एक रोकरवाला जग्गा रहेको छ नजिक युनाइटेड स्कुल रहेको छ भनेदेखि स्कुल कलेज हस्पिटल पुलिस चौकी सबै नजिक रहेको छ तत्काल घर बनाएर बस्न मिल्ने आकर्षक जग्गा रहेको छ पारिलो रमाइलो ठाउँमा रहेको स्वच्छ सफा शान्त ठाउँमा रहेको आकर्षक जग्गा रहेको छ यो जग्गा नजिकै भाडाका गाडीहरू आवाज आवत गर्ने हुँदा यो जग्गामा जुनसुकै बेला पनि हामी सहज रूपमा पुग्न सक्छौँ साथीहरू बस्तीको बिचमा रहेको दामी जग्गा रहेको छ रिङ रोड माछा पोखरी चोकबाट जम्मा तिन किलोमिटरको दूरीमा रहेको यो आकर्षक जग्गा रहेको छ यो तत्काल पास गरेर दिन सकिने राम्रो जग्गा रहेको छ यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ अन्ठानब्बे पाँच दस पचहत्तर तिन सय बहत्तर सन्तानब्बे एकसठी अठासी चौरासी चौरासी रहेको छ उहाँलाई इमो भाइ र वाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ यहाँ चाहिँ दुई टुक्रा जग्गा रहेको छ साथीहरू मैले अघि नै पनि इन्फर्मेसनमा र जुन तपाईँले चाहिँ यो जग्गाको दृश्य देख्न सक्नुहुनेछ र यो जग्गाबाट देखिने दृश्य पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ चा। र यो जग्गाको मूल्य चाहिँ प्रति प्रतियान सत्ताइस लाख मात्र रहेको छ साथीहरू र यसमा चाहिँ केही नेगोसिएसन पनि तपाईँले गर्न सक्नुहुनेछ जसमा मैले सिधै ओनरको नै नम्बर राखिदिएको छु जुन जग्गा धनीको नै मैले नम्बर राखिदिएको छु उहाँलाई सिधै सम्पर्क गरेर यदि तपाईँहरूको लागि उपयुक्त हुन्छ र तपाईँहरूको बजेटले भ्याउँछ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ र तपाईँलाई कुन एरियामा कस्तो प्रकारको घर तथा जग्गा चाहिएको छ त्यो पनि तपाईँले यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला होला तपाईँहरूको कमेन्टको आधारमा हामी विभिन्न ठाउँका नयाँ नयाँ घर तथा जग्गाको जानकारी ल्याइरहनेछौँ